सताए पेङले दुख दियो तपाई लर्नै सक्नु भएन ताउलो उचाल्नै सक्नु भएन भने यहाँ दीपक बस्नेत हुनुहुन्छ जुरुक्क ताउलो उचाल्ने काम उहाँले गर्नुहुन्छ तपाईहरुको ती बैंकका म्यानेजरहरुलाई लघुवित्तका दिदीबहिनीहरुलाई दिदीबहिनीलाई दिदीबहिनीले उचालेर चाहिँ बोरामा हाल्नु होला दाजुभाइले फेरि नकस्नुस् है अहिले हाम्रो चाहिँ केन्द्रीय नीति कस्ने हैन राम्रो कुराको सुरुवात धेरै भीड चाहिदैन यो कुरा राम्रो छ यो जनताको चाहिँ कुरा हो त्यसकारण दुर्गा प्रसाई कति पढ्यो भन्ने कुरा होइन दुर्गा प्रसाईको त ऋण तिर्न नसकेर अभियानमा लाग्यो रे ध्यान दिएर सुन्नुस् मेरो पनि 50 फुटमा साथीहरुको सम्पत्ति छ म यो अभियानमा दिन तयार छु म जस्तै 77 जिल्लाका साथीहरु 50 करोडको सम्पत्ति अभियानमा दिन तयार भएसी दुर्गा प्रसाईको हाम्रो अभियानको नाममा 37 अरब सम्पत्ति हुन्छ अनि हामीले दिएको न्याय अब तपाईको त्यो बोरामा हालेको भिडियो पनि 50 लाखले हेरेपछि त्यो गृह मन्त्रीले पनि हेर्नुहुन्छ त्यो प्रधानमन्त्रीले पनि हेर्नुहुन्छ त्यो रक्षा मन्त्रीले पनि हेर्नुहुन्छ त्यो यहाँ स्थानीय सरकारले पनि हेर्छ जब तपाईको भिडियो धेरै लाइक शेयर र कमेन्ट राम्रो आउँछ नि त्यसपछि कानूनले पनि केही गर्दैन यदि गर्थ्यो भने हिजो यस्तै जुम्कीबासका कुनामा भएका प्रहरी चौकीहरू तपाईहरु जस्तै मान्छे बैंकको चाहिँ यहाँ म्यानेजर पीएमको नाम चाहिँ राजेन्द्र छ भने त्यो दिनबाट लाइभमा हाल्दाखेरि कोरे राजेन्द्र भनेर हाल्नु होला त्यसको नाम चाहिँ राजेन्द्र चाहिँ डटडट थर जे भए पनि त्यसको नाम चाहिँ बोरे राजेन्द्र हुन्छ त्यसको छोरी त अस्ट्रेलियामा हुन्छ ज्वाइ अस्ट्रेलियामा हुन्छ अनि बोरे राजेन्द्र हाकिम बोरा भित्र पसेको कुरो अस्ट्रेलिया हामीलाई लुकेर अस्ट्रेलियामा त्यसका छोराछोरी पढ्न पठाएको छ छोरीले राति सुत्ने बेलामा ड्युटी गरेर आएपछि मेरो बाबुको नाम त आज फेरि अर्को नरम भएछ बोरे राजेन्द्र भएछ बुवा 17% ढाउबाट हामी 9% 8% मा झार्दिन्छौ जनता यसरी घाममा टटिनु पर्दैन र तपाईहरुलाई कसैले पनि ल्याम गर्ने छैन तपाईले आफ्नो सम्पत्ति बेचेर आधा सम्पत्ति बेचेर आधा ऋण तिर्नुस् आधा तपाई ईश्वर चाहिँ दुईटा बाख्रा चालेर जनित गरेका प्रचण्ड यही भुइँ मान्छेलाई बेङ लगाएर सुकुम्बासी बनाएपछि माओवादीको विद्रोह गरेको एउटा चम्बु थापा हो अब यही भित्र पनि फेरि हाम्रै साथीहरु पनि कुनै लघुवित्त कुनै बैंक र कुनै सहकारीबाट फेरि चिन्ती बनेर आएर तपाईँहरू सिद्धाउने काम गर्नुहुन्छ भने त्यो साथीको पहिचान सहित ल्याउनुहोस् सबैभन्दा पोरामा पहिला हामी अभियानका साथीहरूलाई हामी हाल तयार छौँ इस कार्यक्रम का सभापति मेरा प्रिय मित्र सूर्य बस्नेतज्यू यस्तै गरिकन हजुरहरूको यो चौरको आफ्नो घाममा तपाईहरूलाई जोरदार बैंक वित्तीय संस्था भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज राखेर जानुहुने मेरा प्रिय मित्र यातायातका यातायात नेपाल अधिराज्यभरिको यातायातको जिम्मेवारी लिनुभएका मेरा प्रिय मित्र सानु पूर्व छाने ज्यू र उहाँसँगै आउनुभएका पत्रकार मिडिया हबबाट आउनुभएका हाम्रा पत्रकार साथी यस्तै गरिकन यस जिल्लामा युवाको प्रतिनिधित्व गर्नुहुने नागरिक युवा दस्ताका अध्यक्षज्यू यस्तै गरिकन मान्छे थोरै छन् तैपनि बैङ्कले माथिबाट चियाको देउरीले झटारो हान्छ कि भनेर सुरक्षा दिन आउनुभएका सुरक्षाकर्मीका दाजु नै हुनुहुन्छ होला दाजु लगायत तमाम आफ्नो काम र आफ्नो सबै घरको स्थितिहरूलाई छोडेर आज यो चौरमा हाम्रो पक्षमा केही कुरा राम्रो हुन्छ कि भनेर बुझ्न र सुन्न आउनुभएका ढाकाको टोपी र पछौरा ओढेर आउनुभएका तमाम मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाओ अभियानको युवाको केन्द्रीय अध्यक्ष नागरिक युवा दस्ताको तर्फबाट नागरिक युवा दस्ता नेपालको तर्फबाट स्वीकार्नुहोस् गर्विलो अभिवादन गर्विलो अभिवादन तपाईँहरूको बिचमा मैले धेरै कुराहरू भन्दिनँ किनभने दुईवटा कुरा तपाईँहरूले एकदम विशेष ध्यान दिनुपर्ने अवस्था हुन्छ हामी म तपाईँहरूलाई केही कुरा भन्न गइरहेको छु सबैभन्दा पहिला तपाईँहरूले ध्यान दिएर सुन्नुहोला हामीले पकाइरहेको भातमा तोरीको तेल हालिदिँदाखेरि त्यो भातको गन्ध कस्तो हुन्छ हामीले कार्यक्रममा बसिरहेका छौँ सायद घिउ हाल्दाखेरि
भाव को स्वाद अर्कै कति मिठो हुन्छ होला अनि घिउ न हालिकन हामीले तेल हाल्यौं भने त्यो भात को स्वाद कस्तो हुन्छ तपाईहरुले एकचोटी घरमा गएर त्यसलाई अनुभव गर्नुस् सायद त्यो घरको पाहुनाले त्यो खाना खानु हुँदैन होला किनभने काचो तेल गनाको भात कसैले पनि खानी गरेको छैन यो सभा आज हामीले घिउ हालेको भात बनाउन खोजिरहेका छौं तपाईहरु जो आयोजक हुनुहुन्छ यस नगरपालिका वडा नम्बर 4 मा जसले यो कार्यक्रम आयोजना गर्नुभयो उहाँहरुलाई यो घिउ हालेर पकाउँदै गरेको भातमा तपाई तमाम दिदीबहिनीहरुले तोरीको काचो तेल हाल्ने प्रयत्न नगर्नु होला मेरो कुरालाई तपाईहरुले ध्यानपूर्वक सुन्नु होला भनेर म अनुरोध गर्न चाहन्छु हामी थोरै छौं हामीलाई मान्छे धेरै चाहिएको होइन धेरै मान्छे त नेपाली कांग्रेसमा हुनुहुन्छ धेरै मान्छे त नेकपा एमालेमा हुनुहुन्छ धेरै मान्छे त तपाईको चाहिँ माओवादीमा हुनुहुन्छ धेरै मान्छे त स्वतन्त्रमा हुनुहुन्छ तर उहाँहरु धेरै हुनुहुन्छ तर उहाँहरु शक्तिशाली हुनुहुन्छ उहाँहरुको टोलको कमिटी छ उहाँहरुको ओडा कमिटी छ उहाँहरुको नगर कमिटी छ उहाँहरुको जिल्ला कमिटी छ क्षेत्र कमिटी हुँदै उहाँहरुको प्रदेश र चाहिँ केन्द्रीय कमिटी भएको पार्टी र त्यो पार्टीका चाहिँ केन्द्रका नेताहरु त्यो पार्टीको चाहिँ केन्द्रमा बसेर सरकार हाकिरहेका यस यो देशका बागडोर सम्हालेका नेताहरुलाई म गाली गर्न चाहन्न म उहाँहरुलाई सुझाव दिन चाहन्छु तपाईहरुले हिजो हामी जस्तो हुनहार केटा जतिखेर हामी 16 17 वर्षको उमेरमा थियौ तपाईले हामीलाई जनवादको कुरा गर्नुभयो हामीले तपाई पुष्पकमल दाल प्रचण्ड छैनन् भन्दाखेरि पनि हामीले भरतपुर महानगरपालिका वडा नम्बर 14 मा पुष्पकमल दाल प्रचण्ड छन् भनेर हामीले आवाज उठायौ र हामीले हाम्रो इन्जिनियर बन्नुपर्ने समय डाक्टर बन्नुपर्ने समय र तपाईको चाहिँ पाइलट बन्नुपर्ने समय हामीले तपाईको हतियार गर्न थाल्यौ हामीले तपाईको चाहिँ घाइते भएका महिलाहरुको यही पनि मलाई थाहा छ एक जना डीसी फर गरेका चाहिँ लाग्छ पूर्व मेयरकै दाजुभाइ हुनुपर्छ उहाँको पनि एउटा ठूलो घटना घटेको छ धेरै मान्छेहरुलाई चाहिँ सफाई गर्नुपर्छ भन्दै उहाँहरुले दिएको स्कुलिङमा यो देश बन्छ भने हामी फोहोरलाई सफा हामी त युवा अवस्थामा अगाडि बढेकै हो तपाई पुष्पकमल दाल जसले नम्बर 9802000133 चलाउनु हुन्छ तपाईको नम्बर धरी कन्टे भएको तपाईको एउटा विश्वासिलो पात्र आज फेरि त्यतै झझलको हुने गरेर राष्ट्रिय झण्डा बोकेर यो सर्दीको चौरमा फेरि म तपाईको पक्षमा वकालत गर्न आइरहेको छैन म अहिले तपाईले विश्वास दिलाउनु भएका जनताहरुलाई तपाईले फेरि जुन धोका दिनुभयो आज तपाईले दुईटा चीज गएको ठाउँमा खतरा हुन्छ तपाईहरुले एकदमै ध्यान दिएर सुन्नु होला एउटा लाखुटे गएको ठाउँ जहाँ डेंगु हुन्छ एउटा अर्को अत्यन्तै खतरा हुन्छ त्यो भनेको जुन ठाउँमा पेङ पुगेको हुन्छ त्यो ठाउँ अलि खतरा हुन्छ सायद म तपाईलाई प्रश्न गर्छु तपाईले एकै सोमा भन्नु होला मैले तपाईलाई छ त्यो चीज यहाँ छ भनी तपाईले छ भन्नु होला त्यो चीज छैन भनी छैन भन्नु होला तर सबैले एकचोटी म तपाईहरुको दम पनि हेर्न चाहन्छु मैले सोधे यो ठाउँमा लाङखुट्टे छ कि छैन अलि बिस्तारी भन्नुभयो लाङखुट्टे त झुल लगाउनु भएको रहेछ अब अलि बेसपरी भन्नुहुन्छ जस्तो लाग्यो यो गाउँमा लघुवित्त बैंक र सहकारी छ कि छैन हो लाङखुट्टेले भन्दा बढी चाहिँ बैंक र सहकारीले टोकेको कुरा मलाई अनुभव भयो किनभने तपाईहरुको आवाज अलि बढी ठूलो आयो र मैले आज तपाईलाई अलि रोमान्टिक तरिकाको कुरा गर्न खोजिरहेको छु तपाईहरुसँग अलि रोमान्टिक तरिकाले आज म अभियानको प्रमुख अतिथिले दिने भाषण अनि कस्तो होला त म कसैले पनि गाली गरी पछिमा छैन म आज तपाईहरुलाई सानो कुखुराको पोथी एउटा कुखुराको पोथीको मात्रै कुरा गर्छु र यो कुखुराकै पोथीबाट हाम्रो जीवन हामी साच्चै कुखुराको पोथी जस्तो बन्न नसकेर हामी आज यो चौरमा थला पर्न पर्छ परिरहेको अवस्था छ र म तपाईहरुलाई विनम्र अनुरोध के गर्छु भने एउटा कुखुराको पोथी ध्यान गरेर सुन्नुस् है कुखुराको भर्खर कोरलमै बसेको एउटा भक्कर चाहिँ ककककक गर्दै हिँडेको एउटा कुखुराको भक्कर चाहिँ तपाईको चाहिँ तरुणी हुँदै गरेको पोथीले आफ्नो सँगिनी भालेसँग जाँदाखेरि त्यो भालेले खेद्दै गर्दा
कहिले तपाईको चाहिँ गाईको गोठको माथि कहिले भागेर तपाईको परालको टौवा माथि उले एउटा पहिलो भालेसँग सम्बन्ध सहकार्य गर्नलाई डर लागेर आत्तिएर एउटा कुखुराको पोथी कराउँदै अतालिदै कहिले खानाको भान्सा भित्र पनि पसेको कुरा तपाईहरुलाई अवगत होला यो तपाईको घर पनि कुखुरा छ मेरो घर पनि कुखुरा छ तर एक दिन भाग्छ दुई दिन भाग्छ तीन दिन भागिसकेपछि उले आखिरमा उसको जीवनयापन गर्ने कुरा हो त्यो पति त्यो भागेसँग नगई सुखै छैन नत्र भने उसको जीवनयापन हुँदैन नत्र कुखुराहरुको के हुन्छ त भनी बच्चा जन्माउने अण्डा पार्ने प्रक्रियामा अवरोध हुन्छ त्यसकारणले त्यो भालेले त्यो कुखुरालाई सहवास हुन्छ र त्यो कुखुरा के गर्छ भने त्यहाँबाट क क क क क गर्दै पछि त आफै भाले बोलाउने योग्य हुन्छ र भालेले त्यसपछि उ दुई जनाको सहकार्यले उनीहरुको भाषामा कुरा हुन्छ र उसले अण्डा दिन थाल्छ त्यो अण्डालाई कुखुराले 23 दिनसम्म चाहिँ ओथारोमा राख्छ र अण्डालाई तातो बनाउँछ र उले आफू खाना नगई किन भोकोकै पानी नभनी किन उले त्यो अण्डालाई दिनुपर्ने जति ताकत दिएर उले चाहिँ त्यहाँबाट चल्लाहरू निकाल्छ तर सबै अण्डाबाट चल्ला सबल रूपमा निस्किदैन ननिस्किसकेपछि 20 अण्डा लिएर 15 अण्डा लिएर बसेको कुखुराले उसले 11 चल्ला सकुशल बिक्रिसकेपछि उले 4 अण्डालाई फेरि पनि उले ट्राई गर्छ यसलाई अलिकति ताप नपुगेर मेरो पोखेटाले नछोपेर नपुगेर हिट नभङ्काइने गरेर चाहिँ यिनीहरू आएन कि त भनेर चल्लाहरूलाई बाहिर लखाटेर त्यसलाई दुई दिन तिन दिन त्यो अण्डालाई फेरि तापक्रम दिएर आफ्नो बच्चालाई उसले प्रयोग गर्न खोज्छ तर त्यसपछि पनि एउटा चल्ला निस्किन्छ दुईटा तिनटा चल्ला अण्डाभित्र नै मरेको हुन्छ र उले भन्छ अब चाहिँ मैले एउटा निकाले यो तीनटा चाहिँ अब निस्किदैनन् यदि यो तीनटा चाहिँ म फेरि पनि निकाल्नलाई मैले तापक्रम दिएर बसे भने यो बाँचेको चल्लाहरु पनि निक्लिएका चल्लाहरु खान नपाएको कारणले गरेर भोकभोकै मर्छन् भनेर उले बिस्तारै तपाईको कुखुराको खोरबाट चाहिँ खुत्रुक्त हाम बालेर तपाईको क क क क गर्दै अनि त्यसपछि त आफ्नो चल्लाहरुलाई तिमी पनि ओर्लिऊ अब ओर्लिनै पर्छ भनेर उले आफ्नो खोरबाट चाहिँ चल्लाहरुलाई पुर्याउँछ र त्यो चल्ला ओर्लिसकेपछि ऊ भोकाको हुन्छ अनि तपाईँ मालिक तपाईँ र म मालिकले त्यो कुखुरालाई चाहिँ हामीले मकैको दाना दियौँ भने त्यो कुखुराले के गर्छ त भने उसले एकदम भोकाको हुन्छ प्यासी हुन्छ तर उसले त्यो मकैको दाना आमाले खान खोज्दा पनि कगलक्क निकालेर त्यो मकैको दाना चाहिँ उसले ओकाल्छ उसले भोक हुँदा पनि किन त भनी चाहिँ यो मेरो चल्लाको ठुँ नरम छ यो चल्लाले मैले खाइदिए भने यसले पनि यो मकैले खाने कोसिस गर्छ यसको मुख सानो छ यसले मकै लिन सक्दैन यसको ठुँ भाचिन्छ भनेर उसले आफू प्यास नहुँदै पनि तपाईको मकैको चाहिँ उसले ओकाल्छ र त्यो चल्लाहरूले त्यो मकैलाई हेर्दैनन् तर एकछिनपछि तपाईले र मैले बच्चा खान सक्दैन भनेर फेरि हामीले कनिका र मकैको पिठो दिए भने उसले के गर्छ भने टक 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 गर्दै छिटो खा भनेर उसले भन्दाखेरि मेरो आमाले पनि खान सक्दो रहेछ र त्यसकारण गरेर मैले पनि खान पर्छ भनेर त्यो चल्लाले टक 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 गरेर आफ्नो जीवनको खानकीको सुरुवात सुरु गर्छ अनि त्यो चल्ला तपाईको अलि ठुलो भइसकेपछि उसले गर्छ आकाशबाट आउँदैछ यो आवाज दिन्छु त यतिखेर झ्याङतिर जानुस् त्यतिखेर त चिलबाट बाँच्छस् भनेर भन्छ भने तपाईँको बिरालो र न्याउरी मुसो आउँदा कुकुर गर्दाखेरि यता मेरो छेउमा आउनुहोस् उता झ्याङतिर नजा म बाँच्नुपर्छ भन्दा एउटा कुखुराको पोथीले आफ्नो जीवनयापन गरेर बच्चालाई हुर्काउनको लागि एउटा कुखुराको पोथीले चाहिँ यति सुरक्षित ढङ्गबाट आफ्नो बच्चाहरू एउटा पन्छीले चाहिँ तपाईँको सिकाउँछ भने म यो पुष्प कमलदार प्रचण्ड र शेरबहादुर देवा र चाहिँ केपी शर्मा ओली र जति पनि ठुला राजनीति गर्ने राजनीतिक दलहरूलाई तपाईँहरू आज यसरी चाहिँ एउटा कुखुराको चल्ला कुखुराको पोथीले हुर्काएको जस्तै गरेर तपाईँले हुर्काउन नसकेका तमाम जनताहरू आज सर्तीमा एक भेला भएका छन् त्यस कारणले चाहिँ हामी चाहिँ हुर्काउन नसकेका जनताहरूको भित्तामा तपाईँको युवा नारी युवा दस्ताको केन्द्रीय अध्यक्ष शम्भु थापा केही कुरा राख्न गइरहेको छु यो कुरा तपाईँहरूलाई मनपर्छ त्यसको लागि तपाईँले ताली बजाउनुहोस् भन्ने म आशा पनि गर्छु अब म तपाईँहरूलाई कुखुराको सल्लाह दिएर तपाईँहरूबाट मैले के कुरा गरेर गइरहेको छु त भने संरक्षण गर्न नसक्नेहरूले कुखुराको जति पनि बुद्धि नभएका राजनीतिक दलहरूले उनीहरूले स्विजरल्यान्ड बनाउँछु भन्नु र यो देशमा तपाईँको चाहिँ जनवाद लिएर आउँछु भन्नु र यो देशमा चाहिँ जटुत्वको चाहिँ ओङ्कार गर्नु र फेरि यो देशमा तपाईँको चाहिँ नयाँ परिवर्तन गर्छु भन्नु चाहिँ यो हाम्रो दिउँसोको सपना हो भन्ने म अवगत गराउन चाहन्छु र म तपाईँहरूलाई के भन्न गइरहेको छु भने ब्याङ्कमा गएर चापी लाउने कुरो ठुलो कुरो होइन कस्तो अभिभावक हुनुपर्छ भन्ने कुरो दुर्गा प्रसाईबाट सिके हुन्छ मैले यो कुरा तपाईँलाई भनिदिन्छु हेर्नुहोस् यहाँ तपाईँहरूले अल्बर्ट आइन्स्टाइन भन्ने एउटा यहुदी
जो चाहिँ इजरायलबाट उसको बाउ चाहिँ काम गर्न जर्मन गएको थियो त्यो अल्बर्टस्टाइन जतिखेर चार कक्षा पढ्दै थियो त्यतिखेर त्यो चार कक्षा पढेको मान्छेले जापान र चाहिँ जर्मन बीच जापान र चाहिँ तपाईको चाहिँ जर्मन एकतिर थिए भने ब्रिटिसहरु एकतिर थिए त्यतिखेर चाहिँ तपाईको चाहिँ युद्ध भइरहेको बेलामा जर्मनमै कामदार गरेको उसको बाउ र त्यो अल्बर्टस्टाइन जर्मनमै बसेको एउटा यहुदी नागरिकले दोस्रो विश्वयुद्धमा धेरै ठूलो तपाईको चाहिँ मान्छेहरु मरे धेरै ठूलो तहस-नहस भयो यो दुई जनाको दारागिरी बढी नै भयो जापान र जर्मनको भनेर अल्बर्टस्टाइनले अमेरिकालाई एउटा सूत्र बनाएर दियो सामान्य सूत्र बनाएर दियो एउटा सूत्र उले दिन मान्न मलाई यस्तो दुईटा सूत्र दिनुपर्छ भनिसिचे उले दुईटा सूत्र दियो अल्बर्टस्टाइनले ध्यान दिनुस् त्यो सूत्र चाहिँ पानीमा पड्काउनु पर्ने थियो उसको सहमति चाहिँ यो सूत्र चाहिँ यो बम हो यो एटम बम हो यसलाई पानीमा पड्काइयोस् यदि यो मान्छेको लागि यो फालिन्छ भने कुनै मानव चाहिँ जब शहरमा यसलाई हुरैन्छ भने लाखौं मान्छेको मृत्यु हुन्छ म मान्छे म चाहिँ धेरै मरे भनेर चाहिँ यो रोक्नको लागि बनाइएको यो तपाईको चाहिँ यो मेरो दुईटा सूत्र तिमी ब्रिटिसहरुले चाहिँ यो मान्छेको शहरमा हान्न पाउदैनौ भनेर चाहिँ अल्बर्टस्टाइनले दिएको दुईटा सूत्र आखिरमा बदमास गरेर चाहिँ ब्रिटिसहरुले के गरे भने चाहिँ जापानको दुईटा शहरमा खसालिदिए जुन शहरमा लाखौं मान्छेहरु मरेको अवगत मैले भनिरहनु पर्दैन त्यसपछि आएर यो तपाईहरुलाई पनि जानकारी छ जापानको दुईटा शहर नागासाकी र हिरोशिमामा यो बम खसालिसकेपछि अनि के भन्न थाले त भने जापान र जर्मनले ओहो यस्तो हतियार त अरु पनि हुन सक्छ छिटो छिटो शान्ति प्रक्रियामा जाऊ भनेर जसरी जापान र जर्मनले दोस्रो विश्वयुद्ध रोक्यो तपाईहरुले ध्यान दिनुस् अब सरकार पनि दुर्गा प्रसाईसँग डराइसकेको छ सरकार पनि दुर्गा प्रसाईसँग डराइसकेको छ तपाईहरु निर्धक्क हुनुस् किन निर्धक्क हुनुस् भने हामीसँग अल्बर्टस्टाइनले बनाएको जस्तो दुईटा सूत्र हामीसँग दुईटा छैन हामीसँग त अस्ति मक्सिर 7 गते हामीले एउटा सूत्र हामीले फालिसक्यौं त्यो फाल्नखेरि त्यहाँ हेर्नुस् नेपाल आर्मीको अहिले पनि चीफ साहबको एडीसी हुनुहुन्छ प्रीतमजंग राणा उहाँको सूचना अनुसार जो फुल जर्नल हुनुहुन्छ उहाँको रिपोर्टिङ अनुसार ड्रोनबाट खिचिएको मान्छेहरू 84 मान्छेहरू बल्कुको चौरमा थियो भन्ने कुरा गर र जति पनि बल्कुको चौरमा जानुभयो ती तमाम साथीहरूलाई एकचोटि फेरि जो जो जानुभयो तपाईहरू नजानु भएकाहरू र जानु भएकाहरू पनि एकचोटि हाम्रो मक्सिक 7 गते दुर्गा प्रसाई यो देशमा एउटा स्थापित तपाई व्यक्ति हो भनेर प्रमाणित गरेको टिमलाई पनि ताली बजाउन म अपेक्षा गर्छु हामी स्थापित भइसक्यौं नरहनुस् तपाईहरूले हाम्रै पछाडी प्रहरी चाहिँ अफसर लेभलको जुनियर अफसर लेभलको दाजु यही हुनुहुन्छ डराउनु पर्दैन केही गर्नुहुन्न उहाँहरूले फुन्ने मात्रै हो फुनेपछि उहाँ बुझाउने सरकारी वकिल हो सरकारी वकिलले बुझाउने दुई ठाउँमा हो कि त घर पठाउने हो कि त जेल पठाउने हो होइन हामी त राष्ट्रिय झन्डा पनि सहिद हुने हिँडेको मान्छे हामीलाई जेल र जेलको केही प्रभाव छैन यसको लागि त म 7 दिन र 19 दिन त्योभन्दा पहिल्यै बसिसकेको छु अस्ति बल्कुमा पनि झडप भएको फुटाइसकेको छु हामी राष्ट्रिय सहित बन्न हिँडेको मान्छेलाई हामी प्रहरी दाजुहरूसँग पनि धेरै डराउनु पर्दैन तपाईँहरूलाई यहाँ मैले सुनिसकेको छु कति मान्छेहरूले त नजा त आउनु पर्दैन ब्याङ्क वित्तीय संस्थाले तेरो पुस्तै कालो सूची निकाल्छ के को ब्याङ्कले कालो सूची ध्यान दिनुहोस् यो देश नै ब्ल्याकलिस्टमा छ हाम्रो देश नेपालमा यी अहिलेका राजनीतिक दलहरूले ब्ल्याकलिस्टमा राखेका छन् तपाईँहरूलाई थाहा छ ऊ त हिँड्दै गरेको बाबु त चाउचाउ खाने गरेको नानी कि बाबुको नाममा 81,000 दिन्छ त्यो बच्चालाई केही पनि थाहा छैन त्यो बच्चाको नाममा 81,000 ऋण के त्यो बच्चाको आमाले र बुवाले बनाएको हो त होइन नि त त्यो देश यो त्यो बच्चाको नाममा बनाएको 81,000 ऋण कसले बनायो कसले तिर्छ त त्यो भन्दा छ त्यो ऋण तिर्नलाई तयार हुनु पनि सरकार आज बेन वित्तीय संस्थालाई तपाईँको चाहिँ लाङखुट्टेर तपाईँको चाहिँ ब्याङ्क पठाएर तपाईँको चाहिँ ऋण दिन लगाएर अनि 1,00,000 रुपियाँ ऋण दिएर 10% 15,000 रुपियाँ चाहिँ राख्नुपर्ने अनि सेवा शुल्क 2% अनि 1.5% तपाईँको चाहिँ अर्को के सेवा शुल्क 500 रुपियाँ 10 दिन भनेर लगभग 20,000 पैसा चाहिँ राखिदिने अनि 20,000 पैसाको चाहिँ अनि तपाईँको चाहिँ ब्याज चाहिँ हामीले 1,00,000 तिर्नुपर्ने अनि त्यो 80,000 पैसा घर बोकेर गएको मान्छेलाई 15 दिनमा किस्ता दिनुपर्ने अब करत आउँछ एक महिनामा तपाईँले 15 दिनको किस्ता कसरी तिर्नुहुन्छ अनि लोन लिएको छ बाख्रा पालनको बाख्राले चाहिँ राम्ररी राम्रो बोकै पाइँदैन बोको लाउन राम्रो काउसरतिर पुऱ्याउनु पर्ने होला बोकाबाट बाख्राले बोका खोजेको छ काउसरी पुऱ्याउन 3 दिन लाग्छ
bahagia bukan yang bodoh aja. So time itu nggak ada, bahagia pulang masih di negara. Balat dalam bahagia dia pura, biaya udah 6 bulan laksa olani. Biaya bagi baca biaya itu 1 tahun laksa olani. Iko so manusia. Ani tapi kok bahagia kalau loan lego main cilek 15 hari mau kosong kista aja. Aba ani kista aja. Rasio rasioeta, dharma sastriti, negara ini baca obyekan kok. Makendriya adat sih, yuwa kok makendriya adat sih lewat apa lewat? Anju, anis dia apa kista aja? Tuh kista kok nama pura kista? Apa kuno ini hakim baru? Tapi kok garma aun baru ini? Aami le pura karway sulur deh, cow? Kau pura karway, apa? Tal pada lewat apa lewat? Anju, nadoranus? Kuno ini hakim baru sarwi mat janta kok garma? Kaisa mangan aja, ini masuk tapa lewat? Kaisa kok pura pakai kok tau lewat ucale? Atau cek tau ucale, na? Tapi harus sabi banyak. Pada ekle tiga leh bani garus, ekle tiga leh bannus, ani tiga leh nol leh bannus, nol leh 17 leh bannus. Dere manci kekuru ini ya, ya tiga orang cai ini harus. Emle dere manci cai itu cai na. Ra Durga persai Daju, 8 kelas pade ko manci le aja. Ke aja yog yog muda orang leh udah ko bayi bani undian ta. Pusakamal dar percanda ko lagi aja. Ya tiga manci le jian dia. Pusakamal dar percanda aja. Tuh thama ununca. Wale yog Durga persai udah ko jadi mudah, tiga itu. Kami ini yang Durga Persai itu utara kau dalai. Satu persen jantan kau berbaring di dalam. Negara, rakyat ini adalah dia kau loan 5 persen kau lay kami. Kapitalis garden jauh. Timur biaya kami 17 persen kau dalai kami 9 persen 8 persen mazharin jauh. Jantan ini sering kamar tertidur berdena. Rakyat ini orang asli pun hilang garis China. Tapi ini apa sumpati bejera? Ada sumpati bejera. Ada rintirus. Ada tapi esok saya itu kita bahar. Yaudah saya tapi kau bersih paler apa ni? Apa nu bal baca pelanus tersantar. Sunder rangel tapi pasnus manera mana nasib ni pusat kamal dal, amro perdana menteri, unki na ini mani guru, ma prasna gar janji. Ramadhan lah ya, sarwi ko ya cawur mata, orang guru mak kyo udgos gar janji mani, amle biru pasku gar ni, amle samarthan pasku gar ni, amle samarthan tapi ria lazman ya nu agusah, sarwi mata kodi jana unca malah thasi na, nato bani kausat di Bharatpur macai, lazman nu agusah eris. Ijo sama suri sar lah, kami yang kerja kami ini keri. Jadi jumlah logo bintara 10,000,000 under lakko rin kani urutnya kami orang awal baca. Aje sambar kau leh jutera boleh baca. Lagu-lagu yang kerap jadi loan kani urutani. Bila aje amra abi anak jodih ni bagus sah. Kini apa orang pati jutera murni main dah. Mani baca dah. Mereu puni ti murni di naucha kita bandar. Aje kat naran garca aje orang pati urutani. Amra abi anak jodih ni bagus sah. Rasa bisnes kali kini mata bala. Kya orang dalam chance bani. Yat-yat sektor mata bala samasya bayu. Tapi urut tipper jauh la samasya bayu. Kampu jauh la samasya bayu. Tiakter jauh la samasya bayu. Tapi lagi je bibit kali tapi la torture garis bani. Amru yat-yat problem. Jo yat-yat hari lawan bayu kaca. Jo je amru mitra. Yo mata bala boleh jangan go. Problem macam itu tapi go. Yang je kini amru bago ni. Yat-yat tu tapi la kini samasya pade bani. Yat-yat go je. Jimi bar wale ini bago. Barat jilalah komite sah jodi day. Tapi urut tapi go. Yang tiap tu sama siapa bela, all guna satu unta. Tapi lagi, bengli sajau, bengli duka kyo, tapi lorui sabnu bayna, taulo ucal lagi sabnu bayna, mani, ya dipak bosnya dununca, juruk taulo ucal kita mahale gar unca, tapi itu ti, bengka manager orai, lagu bintang kat di dibayna orai, dini bayna ucal lagi saya borah mahalno, lah, dahju bayna saya nak kosnu saya, ayah amro je kendre ni ti kosni ayna, borah matre ayu bi. Ani borang mana ahli bintikai, kinko coro Australia mana, kinko coro, apa yang kau cakap Hong Kong mana, kinko coro Jepun mana,
त्यो मानपोटमा त्यस्तो काम छ भने मानपोटको हाकिमलाई पनि गोरामा हाल्नु होला भ्रष्टाचार गर्छ भने र यहाँ बैंक वित्तीय संस्थाले तपाईलाई टर्चर दिन आउँछ मात्र बाध्य बनाउँछ अनि गोरामा हाल्नुस् यदि यो आज एनएसएसिया बैंकको चाहिँ यहाँ म्यानेजर पीएमको नाम चाहिँ राजेन्द्र छ भने त्यो दिनबाट लाइभमा हाल्दाखेरि गोरे राजेन्द्र भनेर हाल्नु होला त्यसको नाम चाहिँ राजेन्द्र चाहिँ जटजट थर जे भए पनि त्यसको नाम चाहिँ गोरे राजेन्द्र हुन्छ त्यसको छोरी र अस्ट्रेलियामा हुन्छ ज्वाइन अस्ट्रेलियामा हुन्छ अनि गोरे राजेन्द्र हाकिम गोरा भित्र पसेको कुरो अस्ट्रेलिया हामीलाई लुकेर अस्ट्रेलियामा त्यसका छोराछोरी पढ्न पठाएको छ छोरीले राति सुत्ने बेलामा ड्युटी गरेर आएपछि मेरो बाबुको नाम त आज फेरि अर्को नरन भएछ गोरे राजेन्द्र भएछ बुवा ससुरा बुवा भनेर त्यो छोरी र ज्वाइँले कल गरेपछि कि त उनले जाइ छोड्न पर्छ कि त जनताको घरमा जान छोड्न पर्छ यही हेर्नुहोस् यहाँ फेरि तपाईँहरूले यो सोच्नु भयो होला यसरी हामी नलड्ने हो भने हामी यसरी नजुत्ने हो भने फेरि तपाईँले उही चिया पकाउँदै ल्याउँदै खुवाउँदै तपाईँले चाहिँ सहकारीको सरहरू आउनुभयो हजुर भन्ने अहिले कार्यक्रममा आउँदा चाहिँ होइन म त लड्छु भन्ने अनि हाकिममा आएपछि सबभन्दा पहिला सोफा टक्टकाएर भित्र राख्ने काम गर्नुहुन्छ अनि यो अभियानको सबैभन्दा विश्वास मान्छे तपाईँहरू हो तपाईँहरू प्रतिकार गर्नुहोस् प्रतिकार गर्न डराउनुहुन्छ भने तपाईँहरूले कहिले पनि न्याय पाउनुहुन्न यो म तपाईँलाई अवगत गराउन चाहन्छु अनि विश्वासभन्दा तलको ऋण कसरी मिना हुन्छ कसरी मिना हुन्छ विश्वासभन्दा तलको ऋण हामीलाई राम्रै थाहा छ कसरी मिना हुन्छ विश्वासभन्दा तलको ऋण भने तपाईँको एग्रिकल्चर लोनमा तपाईँले म अलिकति ब्याङ्किङ कुरा गर्ने एग्रिकल्चर लोन भने किसानले पाउनुपर्ने लोनमा कुनै पनि ब्याङ्कले लगानी गरेको पैसा 1 अरब पैसा उसले चाहिँ बजारमा लगानी गर्छ भने राष्ट्र ब्याङ्कलाई उसले सोध्नुपर्छ मैले बजारमा चाहिँ 1 अरब पैसा लगानी गर्दैछु भनेर कुनै पनि ब्याङ्कले 1 अरब चाहिँ 77 जिल्लामा उसले लगानी गर्नलाई लिएको पठाएको पैसाको 10% चाहिँ एग्रिकल्चर भनेको किसानमा चाहिँ लगानी अनिवार्य गर्नुपर्ने हुन्छ सुन्नुहोस् है तर उनीहरूले के गरे त यी डाकाहरूले थाहा छ यो लघुवित्त भनेको तपाईँलाई थाहा छैन लघुवित्त भनेको के हो त भने दलाल हो त्यो सरकारले 1 अरब लगानी गर्नुपर्ने पैसामा 10 करोड पैसा चाहिँ हाम्रो गाउँ 3% हाम्रो गाउँका दिदीबहिनीहरूलाई बाख्रा पाल्न कुखुरा पाल्न दिनुपर्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले सर्कुलर गरेर छुटाएको पैसा त्यो ब्याङ्कहरू माडीहरूको ब्याङ्क को माडे गोल्छा सनराइज पिबी खेतान लक्ष्मी ब्याङ्क तपाईँको चाहिँ यतापट्टि आएर तपाईँको चाहिँ के एनएसएसिया तपाईँको चाहिँ विष्णु तपाईँको हरेक ब्याङ्कहरूको टप लेभलको ब्याङ्कहरू तपाईँको चाहिँ मारेहरूको चङ्गुलमा छ तर उनीहरूले एउटा यस्तो खालको टिम बनाए त्यो टिम बनाएर उसले के गर्यो भने त्यो 10 करोड रुपियाँ चाहिँ 3% पाइन्छ नि सुन्नुभयो तपाईँले त्यो 10 करोड रुपियाँ 3% पाउने चाहिँ हामी यहाँ कुनै पनि जनताले दिएन उनीहरूले त्यो चाहिँ लघुवित्त भनेर साडु भाइलाई खोला लगायो होइन साडा वित्त लघुवित्त भन्नुहोस् त लघुवित्त डिप्रोस नेपाल ती विभिन्न लघुवित्तहरू त्यो ब्याङ्कका शालाहरू ब्याङ्कका कर्मचारीहरू ब्याङ्कका आफन्तहरूलाई लघुवित्त खोला लगायो अनि त्यो राज्यले सिधै किसानलाई दिए भनेको 3% पैसा लघुवित्तले लियो ब्याङ्कसँग यो कुरा बुझ्नु जरुरत छ तपाईँहरूले है त्यस कारणले तिरिँदैन यो ऋण अनि तपाईँको सिधै के गर्यो लघुवित्तलाई दियो लघुवित्तले 3% त्यो हामीले पाउनुपर्ने पैसा लघुवित्तले लियो अनि लघुवित्तले आएर के गर्यो त भने गाउँघरमा बाख्रा पाल्नुहोस् म तपाईँले चाहिँ 15% तपाईँलाई लोन दिन्छु अनि हामीलाई के भयो त भने हामीलाई चाहिँ हाम्रो श्रीमानहरू हामी जस्तो हाम्रा साथ दाजुभाइहरू कोभिडमा गएर 2-2 वर्षसम्म कम्पनी बन्द भएर कति दाजुभाइहरू फर्किनुभयो कति दाजुभाइहरूले 20,000-25,000 पठाउन नसकेपछि अनि बच्चाको फी तिर्न पऱ्यो अनि घरै पैसा लिएर आइदिएको छ ज्वाइँ आएको जस्तो गरेर भएपछि अनि पैसा चलाउनुहोस् भनेपछि त भोलि छोरोको फी तिरेर छोरो एसएलसी दिएर पास हुनु फेल हुनुभन्दा त बरु 15% भयो लिम ल्याउ भन्यो ल्याप्ची हाल्यौँ अनि बुढालाई पनि फोन गरेँ बुढा के गर भनेको हातले मात्र होइन बुढी टाउकोले पनि थिच्थे भन्नु अनि बुढीहरू सबैले टाउकोले पनि थिचे ऋण लियो अनि त्यसको किस्ता 15-15 दिनमा भन्यो 15 दिनमा तिर्नु जाँदा फेरि 15 दिनमा पैसा हुँदा फेरि अर्को आयो सुनौलो भन्ने अनि सुनौलोलाई पनि टाउकोले थिच्दियो अनि सुनौलोको किस्ता तिनीहरूलाई अर्को गयो डिप्रोस नेपाल त्यसलाई पनि टाउकोमा थिच्दियो हुँदा हेर्नुहोस् हामीले खिच्दै जाँदा नेपालमा सबै एग्रिकल्चरमा लगानी गर्नुपर्ने पैसा चाहिँ लघुवित्तले लिएर आएर 3% लिएर आएर हाम्रो 15-16% जुन राख्यो उसले त्यहाँबाट 13%भन्दा बढी दलाल गरेर खाएको छ त्यस कारणले त्यो दलालको पैसा 1 तिरिँदैन 2 तिरिँदैन 3 तिरिँदैन यो कुरा तपाईँले बुझ्न जरुरत छ र अब हामी के भन्छौँ भने अब हाम्रो आन्दोलन कहाँनिर छोड्छ त भन्नु होला भने त्यो ब्याङ्कहरूले जुन हामीलाई दिए भनेको जुन पैसा छ लघुवित्तलाई दियो किन राष्ट्र ब्याङ्कले लघुवित्तलाई दिए भनेको छैन तर हामी लघुवित्तलाई किन दियो त भन्ने कुरा पनि हामीले आवाज उठाउनुपर्छ एउटा कुरा अर्को कुरा तपाईँहरू लघुवित्तमा भाग्ने होइन
दिनमा जान डराउनेन तबर ट्याक कलर माइता गको जस्तो गरेर हैन 30 मा जानु हुन्छ नि छम छम नाच्दै जाका जानु साडी साडी लाएर नि आउनु भन्छ नि न तपाईहरु दुर्गा प्रसाईको दिदीबहिनीहरु त्यसकारण त साडी लाएर जानु साडी लाएर जानु जाका जानु सर पीएम सरकै अस्ति त पीएम साइन गर्न पर्थ्यो अब पीएम कता हुनुहुन्छ हामी त नागरिक बचाउ कानको बोरे कारबाहीको महिलाहरु है कता हुनुहुन्छ सर हामीले बोराले जानु बोरा Ya sunu ala aki mare wel janer sunu jata lara jutlo mora lana seota le an kali moida ke mora lana moida tali seota onza kalo lain to ma kalo mo seota lana tuni ale aba seota lana te ngoto le jepe le jodi eram na aina des kane ro seota moida i moida pako pora lara jata dae mae gorsa wani yo des ma moida la chue wani ni mola kago muta la mor painja kenapa to la to pe urjanus gora to pe pora bido posna maene na wani yo la plaus कमजोर घरको ब्लाउज लाउनुस् पुलो च्या दिनुस् त्यसलाई ल ठेकेलामा हालेर जिन्दगी बैंकको म्यानेजर हुन्न आमा म बैंकको जाइर खान्न आमा भन्ने परमा तपाईहरु तयार हुनुहुन्छ कि हुनुहुन्न यही हो कुरा चाहिँ जसरी हामीलाई सिकेको छ हामीलाई सिक्न आउँछ हामी सिक्छौं हेर्नुस् तपाईहरुलाई प्रशिक्षण हुन्छ पोरे प्रशिक्षण अब तपाईहरु पोरे प्रशिक्षणको लागि चाहिँ दीपक बस्नेसँग चाहिँ तपाईहरु कोर्डिनेसनमा बस्नु होला तर फेरि बोरा उचाल्दा मान्छे भाकिम साइड उचाल्दा ढार सड्किनी चाहिँ नआउनु होला अलि घरक परेका चाहिँ बोरामा हाकिम राखेर उचाल्ने हो बोरा त्यति उचाल्ने हैन बोरे कारबाही चाहिँ यसको अध्यक्ष चाहिँ खोटाङ जिल्लाबाट चाहिँ प्रतिनिधि गर्नु भएको छ हैन अब उहाँ केन्द्रीय अध्यक्षलाई पनि हामी कार्यक्रममा बोलाउँछौं र हामी यहाँ युवाको कार्यक्रम विशाल गर्दै छौं नवलपुरमा र त्यहाँ बोराको बारेमा तपाईहरुले भन्छौं अब हाम्रो कार्यक्रम भनेको बोरे कार्यक्रम हो उहाँहरुले च्यापसम्म पनि बोरामा हाली टिस्टा दिन र बेङ डेली जानी पहिला चाहिँ डराएर आउँथेन हामी जान्थ्यौं अब आउनेहरु हैन बेङ आउने हैन अब हामी जानी हो बेङमा हिसाब गर राज्यले चिटेर पैसा मेरो कति बच्छ 14 लाख ब्याज कति बच्छ 7 लाख 14 7 21 लाख ठीक छ अब 21 लाख सपर्की 42 लाख भइसै हाम्रो व्यवस्था आउँछ त्यसपछि हामी तिर्चम चुप्लार बस भन्ने हो चिया माग्ने हो कफी माग्ने हो ड्याङ खाने हो ल है त अब हाम्रो बोरे कारबाही सुरु हुन्छ राम्रो कारोबार गर्नु होला भन्ने हो आउने हो आजमा तपाईहरु बेङ जाने कि नजाने भन्नुस् त ह जाने कि नजाने जाने त्यसपछि आएर जोरी खोज्यो भने उही हो फेरि कमजोर प्लट च्यातिहाल्ने हो दानालाई झाप्साउने प्रहरी दाई यहीँ हुनुहुन्छ यो प्रहरी दाईले प्लटकार केसको दर्ता कसरी गर्नुहुन्न ल हेर त कसरी दर्ता हुँदैन रेप केस यदि यो रेप केस दर्ता हुँदैन भने यदि यो रेप केस दर्ता हुँदैन भने तपाईँको चाहिँ पश्चिममा बलात्कार भएको बहिनीको रेप किन मुद्दाको फाइल अहिलेसम्म अगाडि बढेन त्यो बहिनीले कि रेप केस तिमीको त्यहाँ किन खोल होइन यो केस चाहिँ हामी तयार गर्छौँ अब सोझो तरिकाले हुँदैन तिमीहरू सिधै हुँदैन निर्मला पन्तको न्याय नदिएको यिनीहरूकै टाउकेहरूको छोराले रेप गरेको म आज त नाम भन्दिनँ यो पूर्व गृहमन्त्रीको छोराको रेपमा संलग्न छ त्यस कारणले त्यो रेप रोकिएको छ दङ्गल हत्याकाण्ड 26 जना अमेरिकन सेनाहरू एकनेति होटेलमा अरुण श्रापको होटेलमा आएर हाम्रो राजा वीरेन्द्रलाई हत्या गरे तपाईँहरूलाई थाहा छ यो कुरा हामी त्यसै माओवादीबाट विद्रोह गरेका छौँ किन विद्रोह गर्नु पर्यो हामीले भन्दा चाहिँ हामीले माओवादीबाट विद्रोह गर्नु परेको कारण भनेको चाहिँ यो भुइँ मान्छेलाई उचालेर जनयुद्ध गरेका प्रचण्ड यही भुइँ मान्छेलाई बेङ लगाएर सुकुम्बासी बनाएपछि माओवादीमा विद्रोह गरेको एउटा चम्बु थापा हो अब यही भित्र पनि फेरि हाम्रै साथीहरू पनि कुनै लघुवित्त कुनै बेङ र कुनै सहकारीबाट फेरि चिम्ती बनेर आएर तपाईँहरू सिद्धाउने काम गर्नुहुन्छ भने त्यो साथीको पहिचान सहित ल्याउनुहोस् सबैभन्दा पोरामा पहिला हामी अभियानका साथीहरूलाई हामी हाल तयार छौँ र यो त्यो एउटा कसैलाई छुट छैन त्यस कारणले मेरो विनम्र अनुरोध के छ तपाईँहरूमा भने के गर्छ होला छोडिदिनुहोस् पुष्पकमल दाहालको राम्रै थाहा छ कुरा बुझ्नु पुष्पकमल दाहाल राम्रै चिनेको मान्छे हो हामी हामी शेरबहादुर देवाल राम्रै चिनेको मान्छे हो हामी केपी शर्मा ओली राम्रै चिनेको मान्छे हो त्यस कारणले हामी तपाईँलाई के भन्छौँ भने कुनै पनि राम्रो कुराको सुरुवात धेरै भिड चाहिँदैन यो कुरा राम्रो छ यो जनता बचाउने कुरा हो त्यस कारण दुर्गा प्रसाई कति पढ्यो भन्ने कुरा होइन दुर्गा प्रसाईको त ऋण तिर नसकेर अभियानमा लागेको अरे ध्यान दिएर सुन्नुहोस् मेरो पनि 50 फुटमा साथीको अरू सम्पत्ति छ म यो अभियानमा दिन तयार छु म जस्तै चाहिँ 77 जिल्लाका साथीहरू 50 करोडको सम्पत्ति अभियानलाई दिन तयार भएपछि दुर्गा प्रसाईको हाम्रो अभियानको नाममा 37 अरब सम्पत्ति हुन्छ अनि दुर्गा प्रसाईको 5 अरब हाम्रो अध्यक्षको हामी तिर्दिन्छौँ तिनीहरूलाई के टेन्सन भयो त त्यो बेङ्गमा हामी तिर्दिन्छौँ के टेन्सन भयो तिमीलाई तिमीलाई डर लाग्छ भने हामी तिर्दिन्छौँ दुर्गा प्रसाईको सब 5 अरब 7 अरबको सम्पत्ति 30-40 अरबको सम्पत्ति राखेर निकालेको धितो त्यही पनि आलसा वा क्लिन चिट हुनुहुन्छ कुनै पनि ब्ल्याक स्टेट हुनुहुन्न तर म भन्छु हाम्रो ब्ल्याक स्टेट गर हाम्रो पनि गर जनताको मात्र
हुँदैन हाम्रो पनि निलाम गर त्यसकारणले म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने यो सर्दी हेर्दाखेरि म त सर्दी भन्दै आए हैन सर्दीका मान्छेहरु गर्मी हुन जरुरत छ जबसम्म तपाईहरु गर्मी हुनुहुन्न तबसम्म बैंक वित्तीय संस्था लगाउनुहुन्न यो हंसी सिमेन्टको बारेमा अलिकति भन्न मन लाग्यो यो हंसी र भंसी दुईटा सिमेन्ट छ यो हंसी भनेको तपाईहरुले चाइनीज भाषामा यी चाइ सान सु उ ल्यो छिपा इकोसा चाइकोसा सानकोसा भन्ने भाषा तपाईहरुले थाहा छैन होला म चाहिँ अलिअलि थाहा छ है यो चाइनीज भनेको चाहिँ समुद्र चिप्लो उचाल्दा गरुङ हुन्छ है यो एकदमै खतरनाक चीज हो यो सिमेन्ट यहाँ आयो तर बाटो फिज गरेर हिँच्छ सारै रिसुट्यो मलाई हेर्नुस् कमसेकम यसले 65 वटा सिमेन्ट फ्याक्ट्रीको प्रोडक्ट यसले 24 घण्टामा गर्छ तर हाम्रो यहाँका मान्छेको जीवनमा यसले नेपालमा सबैभन्दा ठूलो अर्थतन्त्र यसकै भागमा छ यसले कति ठूलो अर्थतन्त्र माथि गरेछ त्यो तपाईहरुलाई थाहा होला यसले एउटा बार्गेनिङ गर्यो यो बार्गेनिङ म तपाईहरुलाई भन्दिन्छु हंसी सिमेन्टले एउटा बार्गेनिङ गर्यो के बार्गेनिङ गर्यो भने म सिमेन्ट 400 रुपैयाँमा बेच्छु मलाई अरु छ मतलब छैन म चाइनीज हो भने र 75 वटा सिमेन्ट फ्याक्ट्री नेपालमा थियो सबै मारेको थियो मारेहरुले भने हामी 75 जना एक हुन्छ तैले सक्दैनस् भने तर यसले एउटा दिमाग लगाए यसले दिमाग के लगाए भने यसले चाहिँ सबैभन्दा सुन्दर ढुङ्गा कहाँ पाइन्छ सबैभन्दा नजिक चाहिँ तपाईको सिमेन्टको कंक्रीट बनि ढुङ्गा कहाँ पाइन्छ भन्दै यो खोज्दै हिँड्यो त्यो तपाईहरुको यही यही सर्दीमा पाइदो रहेछ यही सर्दीको छिमेकी जिल्ला पाल्पामा पाइदो रहेछ त्यसकारणले उ स्वार्थबाज स्वार्थ मिलेर उ सर्दीमा आयो र उले ढुङ्गा लिएर आयो र उले सिमेन्ट फ्याक्ट्री उत्पादन सिमेन्ट उत्पादन गर्यो र एक दिनमा सिमेन्ट यस्तो उत्पादन गर्यो कि 65 वटा सिमेन्ट 75 वटा सिमेन्ट फ्याक्ट्रीले उत्पादन गर्नुपर्ने सिमेन्ट एकै दिनमा यसले उत्पादन गर्यो र यसले 400 रुपैयाँमा पुराको सिमेन्ट पठायो 400 रुपैयाँमा त उत्पादनै गर्न सक्दैन अरूले भनेपछि इनहरुको हाई काल भयो र मारेहरुले इन्डिया वाला ढुङ्गाको कंक्रीट लिए हाम्रो पैसा इन्डिया गएको थियो हामीले एक पुरा सिमेन्ट किने भने इन्डिया पैसा गएको थियो अनि यसले के भन्यो भने म तिमीहरु जस्तै गरेर 650 सिमेन्टको मूल्य लाउँछु तर तिमीहरुले मेरो एउटा चीज किन्नु पर्छ भनेर सम्झौता गरे के किन्ने त भन्दाखेरि मेरो ढुङ्गाको सिमेन्ट पनि कंक्रीट चाहिँ मेरो किन्नु पर्छ भनेपछि उनीहरु के कुरामा सहमति भयो भने हुन्छ हुन्छ हामीलाई घाटा पार्दिनु भन्दा चाहिँ बरु हामी इन्डियाबाट कंक्रीट ल्याउँदैनौ हामी तिम्रै कंक्रीट किन्छौ तिम्रो कंक्रीट हामीलाई देऊ हामी सिमेन्ट फ्याक्ट्री चलाउँछौ भने केही नारे हैन त हिजो यो हंसी आउनु भन्दा पहिला त कंक्रीट त तपाईको चाहिँ आफ्नो दादागिरी गरेको मारे सिमेन्ट फ्याक्ट्रीको मालिक एउटा चाहिँ यसले चाहिँ कंक्रीट नेपालमै उत्पादन गरेको कंक्रीट किन्न बाध्य बनाइदिएको यो हंसी सिमेन्ट यति सुन्दर सिमेन्ट यति राम्रो सिमेन्ट यति ठूलो देशको सिमेन्ट कल कारखाना को फ्याक्ट्री आउनु पर्ने बाटो तपाईको चाहिँ तालबारे भने 7 किलोमिटर आउनलाई तपाईको 45 मिनेट लाग्ने अवस्था छ यो आज म यहाँ जिल्ला अध्यक्ष र आजको सभापतिलाई पनि भन्छु म यो हंसी सिमेन्टको म्यानेजमेन्टलाई ई चाइ ई भनेको चाइ भनेको दुई हो आर हो ई चाइ सान भनेको तीन हो सुन्नुस् है ई चाइ सान सु उ ल्यो छिपा 700 जना गएर है इको पाई भन्छ त्यसलाई त्यो 700 जना अभियानका साथीहरू गएर कहिले यहाँबाट कति कमाउनु छ हामीलाई चाहिएन तर यो हाम्रो बनेजासम्म आउने बाटो पिच गरिनुस् भने तेरो कुनै पनि गाडी न त र मटेरियल बेच्न दिन्छन् न त कुनै पनि गाडी हामी आउन दिन्छ भन्न यो तपाईहरुले आज भन्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु कसैले गर्दैन एमालेले कमिसन खाइसकेका छ माओवादीले कमिसन खाइसकेका छ कांग्रेसले कमिसन खाइसकेका छ राष्ट्रिय स्वतन्त्र पार्टीले कमिसन कसरी खान्छ राजा अस्ति एनसीएलको पैसा लिन सिङ्गापुर दुबई कतार मान्छे भेट्न जानु भएको होइन उहाँको आफ्नो भागको पैसा लिन जानु भएको रवि लामिछाने अनि त्यो पैसा कुरा खुल्छ भनेर सहकारीमा खाएको पैसा खुल्छ भनेर अनि हामीले चुनाव जिताएन हाम्रै ठाउँबाट उहाँलाई अनि उहाँ संसदमा गएर बोल्यो भने त अन्तर्राष्ट्रियले हेर्छ नि त त्यो बाटो किन नमनाएको भनेर संसदमा बोल्न पठाएको मान्छे काउसजीतिर हिँडेर बाटो स्टन्टबाजी गरेर त्यो त्यो चिजलाई घुमाउँदै हुनुहुन्थ्यो हाम्रो आँखामा छारो हाल्दै हुनुहुन्थ्यो हामी राम्रै चिन्छौँ रवि लामिछानेलाई पनि उहाँलाई पनि एकाओस् र तपाईँहरूले यदि तपाईँको घर अगाडि भएको एउटा हंसी सिमेन्टमा तपाईँहरू डेलिगेसन जान सक्नुहुन्न भने यो हंसी सिमेन्टलाई तल आउनुहोस् यो हंसी सिमेन्टको पैसा राख्न आएको ब्याङ्क आफै तह लाग्छ एक तह लाग्छ दुई तह लाग्छ तिन तह लाग्छ भन्दै म तपाईँहरूको बिचबाट छाया परे हस्त नमस्ते नमस्ते